मलाई पनि लाग्छ किनभने फेसबुकमा कुनै पनि तपाईँको ब्याड कमेन्टहरू आयो या कुनै पनि बुलिङ भयो हरासमेन्ट भयो भने वी क्यान गो टेकुमा, त्यहाँबाट एकदमै छिटो एक्सन हुन्छ, नट इभन 24 आवर, त्योभन्दा अगाडि नै एक्सन हुन्छ, मैले देखेको पनि छु होइन. कुनै पनि किसिमको भाइबरको म्यासेज आयो, फेसबुकबाट बुलिङ भयो, जसलाई पनि नट ओन्ली आचल शर्मा, नट ओन्ली उषा, जसलाई पनि आफ्नो घरमा चेलीबेटीलाई हामी चाहिँ आवाज उठाउन पनि डराउँछौँ कि, किन भन्दाखेरि अलिकति त्यस्तै सिचुएसन पनि छ, त्यसमा चाहिँ आवाज उठाउनु पर्छ. र अर्को मैले देखेको जस्तै रजिस्टर जुन छ नि युट्युब च्यानल अनलाइनहरू, उहाँहरू रजिस्टर भएको कारणले नै एकवटा सेफ साइडमा बसेको उहाँलाई फिल हुन्छ, किन भन्दाखेरि यस्तो किसिमको न्युजहरू आउँछ, मलाई अब्जेक्सन छ, मलाई मेरो पर्मिसन बिना न्युज आएको छ, मलाई अब्जेक्सन छ, तर त्यो गएर प्रेस काउन्सिलमा मैले उजुरी हालेँ भने पनि इट टेक्स 1 विक, यस्तो सिस्टम छ, इट टेक्स 1 विक. र इमेजिन 1 विकसम्म त्यो कुरा कहाँबाट कहाँ पुगिसक्छ, र सबैले नपत्याउला, सबैले नपत्याउला, तर पत्याउने जमात पनि छन्, र सबैले हामीलाई मन पराउँछ भन्ने पनि छैन, मन नपराउने जमात स्प्रेड गर्न सक्छ, त्यसले गर्दा चाहिँ अलिकति यो कन्ट्रोल गर्नु चाहिँ जरुरी छ जस्तो मलाई एकदम लाग्यो, किनभने यहाँ एकदमै मन परिछ कि तपाईँको गएर उजुरी दिँदा पनि 2-3 डेज त मिनिमम लाग्छ. मैले चाहिँ सबै युट्युबर्सहरूको चाहिँ लिस्ट निकालेको छु, लाइक मलाई मैले चाहिँ एनी टेक्युमा बुझाएपछि चाहिँ मैले यो थाहा पाउन आइसकेँ कि कुन चाहिँ रजिस्टर्ड छ कुन चाहिँ नट रजिस्टर्ड छ, होइन मैले थाहा पाइसकेँ त्यो. तर त्यो थाहा पाए पनि मैले रजिस्टर नभएको अकाउन्टहरूलाई क्लेम मतलब त्यो कम्प्लेन गर्नु चाहिँ म टेकुमा जानुपर्छ, एउटा निवेदन चाहिँ दिनुपर्ने उहाँहरूलाई. अनि त्यो चालु हुनलाई चाहिँ इट टेक्स 1 मन्थ सबै बन्द गराउनलाई चाहिँ, किनकि यति छिटो हुँदैन अरे, किनभने मेरो इस्यु मात्र जाँदैन नि त, त्यहाँ हजारवटा इस्युजहरू गइरह हुनसक्छ. सो आचल शर्माकै काम अगाडि हुन्छ भन्ने छैन, या कुनै एबिसीकै काम अगाडि हुन्छ भन्ने छैन नि त. सो त्यो भएर चाहिँ अनि मैले त्यति बेलासम्म त त्यो न्युज हराइ पनि सक्छ युट्युबबाट. सो एक महिना पछि मेरो त्यो प्रोसेस गरे मलाई के फाइदा, मान्छेहरूले त त्यो भाइरल गरिदिएर सबैको कान कानमा पुगिसकेको हुन्छ, कानमा पुगिसकेपछि त सक्यो फिनिस, मैले कानबाट निकाल्नु त सक्दैन नि त. सो यहाँ चाहिँ प्रोसेस गर्दा पनि कम्प्लेन गर्दा पनि छिटो चाहिँ हुँदैन कि, आफ्नै बारेमा नराम्रोले कम्प्लेन स्वयं मै गएर कम्प्लेन. त्यो एउटा चाहिँ एकदमै रोक्नु पर्ने आवश्यक देखिसकेको छु, किनभने तपाईँले आफैले उजुरी गर्दा तपाईँको बारेमा लेख्दै या मेरो बारेमा लेखेको छु, मैले आफै नै गएर उजुरी गर्दा पनि इट टेक्स मिनिमम पनि भने नि मैले 1 विक त मिनिमम लाग्छ. त्यो एउटा चाहिँ एकदम अचम्म, तिनीहरू जसले पनि जे पनि गर्न पाउँछ एकदमै दुःख लाग्दो कुरा छ. सायद यही यही मिडियाको क्रिटिसिजम, यस्ता फेक न्युजहरू र यस्तो जुन पर्सनल अट्याकहरू हुन्छ नि मिडियाबाट, त्यो कारणले पनि फ्युचरमा भनौँ न धेरैजना कलाकारहरू यहाँ आउन पनि डराउनुहुन्छ जस्तो लाग्छ कि यो फिल्डमा इच्छा हुन्छ, त्यो पनि एकदमै त्यो कुरालाई चाहिँ साँच्चै नै हामीले एकदम सिरियस भएर सोच्ने बेला भइसकेको छ. ओके, सो एकदम हामी धेरै सिरियस कुरा गरिसक्यौँ आँचल. अब म आँचलको केही फेभरेट कुराहरू के छन् कस्तो छन् त्यो सोध्न चाहन्छु है. मुभी इन्डस्ट्रीको आफूले काम गर्दाको पोजिटिभ पक्ष चाहिँ के हो? यति धेरै माया पाइन्छ होइन, जस्तो अब मलाई दुःख पर्दा म सँगसँगै रोइदिनुहुन्छ क्या, मेरो फ्यामिली मेम्बर्स पनि होइन, ब्लड रिलेसन पनि होइन, तर पनि म सँगसँगै रोइदिनुहुन्छ, म खुसी देख्दा म सँगसँगै हाँसिदिनुहुन्छ. अनि यो जुन मैले मान्छे कमा भनौँ न जुन कमाएको छु नि त्यो चाहिँ, अनि उहाँहरूले साथ दिँदा, उहाँहरूको साथ पाउँदा, उहाँहरूको माया पाउँदा चाहिँ त्यो चाहिँ बेस्ट पार्ट लाग्छ कि यहाँ आएको चाहिँ. जति नेगेटिभिटी भए पनि यो छ भन्ने बित्तिकै म नै आनन्द हुन्छ कि, ए मैले यो कमाएको छु होइन, जुन अरू प्रोफेसनमा लागेको मान्छेहरूले कमाउँदैन नि त. सो त्यो भयो, त्यो चाहिँ बेस्ट पार्ट लाग्छ. ओके, नेगेटिभ पार्ट के लाग्छ जुन चाहिँ हट्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? अहिले रिसेन्ट त सोसियल मिडिया सोसियल साइट्सहरूको एकदमै मिसयुज भएको, यो चाहिँ हट्नुपर्छ जस्तो लाग्छ. यो जुन जे पनि देख्न पाए, इफ यु पब्लिक फिगर एनी वान क्यान राइट एनिथिङ अबाउट यु, त्यो त होइन नि त,
त्यो त होइन नि त. सो यो यो चाहिँ हट्नुपर्छ जस्तो लाग्छ. एक्ज्याक्टली, भेरी ट्रु. यसमा चाहिँ सिरियसली नै हामी लाग्नुपर्छ आँचल आफ्टर आफ्टर दिस लकडाउन. ओके, यो बेस्ट डिरेक्टर. बेस्ट डिरेक्टर मैले काम गरेको सबै नै हो, तर आई वुड लाइक टु से विकास राज आचार्य, किनभने उहाँले नै मलाई ब्रेक दिनुभएको हो नि त. सो विकास राज आचार्य. योर फेभरेट टु आर्टिस्ट? पल शाह. ओके. योर फेभरेट मेकअप आर्टिस्ट? सुमन लामा. सुमन लामा. योर फेभरेट मेकअप ब्रान्ड? मेकअप ब्रान्ड YSL. Your favorite food? Momo. Momo, all time favorite. Okay. Your favorite designer? Designer. धेरै हुनुहुन्छ. युबी थापा, स्वर्णिम, सबै मन पर्छ डिजाइन. Your favorite outfit regular time? Regular mata kurta. I like kurta. Yeah. Okay. So your favorite celebrity? As a favorite? Your favorite celebrity? Celebrity? Mahajori. Mahajori. Tapai favorite singer from Nepal? सिङ्गर सुगम पोखरेल नि मन पर्छ मलाई. नवीन के भट्टराई पहिला एकदमै मन पर्थ्यो. सो उहाँहरू नै. योर फेभरेट होली डेस्टिनेसन? घर. योर बेस्ट फ्रेन्ड? बेस्ट फ्रेन्ड मेरो बेस्ट फ्रेन्ड आकृति सिजापति पनि हो, तर सेजल पनि हो. मैले यति टाइम लिएको चाहिँ किन भन्दाखेरि म सोचिरहेको थिएँ कि लाइक एकजना भन्यो भने एकजना रिसाउँछ एकजना. कसैको नाम लिँदा हुन्छ किनभने बेस्ट फ्रेन्ड चार पाँचजना पनि हुन्छ नि त. मेरो त चार पाँचजनै. तपाईँ म्युजिक भिडियोमा पनि अहिले आउँदै हुनुहुन्छ. अहिले एकदमै रिसेन्ट म्युजिक भिडियो भनेको लाउली सारी रे सम्झु ठिकै होइन. यो चाहिँ रिसेन्ट म्युजिक भिडियो. योभन्दा अगाडि पनि तपाईँ अहिलेसम्म कतिवटा भइसक्यो? 55. ओके, म्युजिक भिडियो. सो म्युजिक भिडियो पनि कन्टिन्यू हुँदैछ? हजुर, म्युजिक भिडियो पनि क्यारी अन गर्नु. ओके, सो म्युजिक भिडियो सुट गर्दाको म्युजिक भिडियो सुट गर्दाको एउटा रमाइलो इन्सिडेन्ट कुनै कति हुन्छ? तर अब त्यति चाहिँ याद छैन किनभने कति नै हुन्छ. तर यो एउटा म फर्स्टको भन्छु. मैले फर्स्ट टाइम म्युजिक भिडियो गरेको चाहिँ आफ्टर मुभी हो, त्यो पनि पल्जीसँगै नै हो. अनि मलाई यो हक गर्दा यो ऊ गर्दा मलाई यति अड लाग्ने, किनभने मुभीमा पनि भएन नि त त्यो चिजहरू. नाइना भल्लामा एउटा हक सिन पनि छैन, केही पनि छैन नि त. अनि त्यो भएको कारणले म्युजिक भिडियोमा त्यो गर्दा फेरि अब लाइक बाटो बाटोमा गएर यसरी म्युजिक भिडियो सुट गर्ने होइन, कस्तो अर ओ माई गड. अनि जसलाई पनि हक गरिदिनु पर्ने त्यो त अब हुन्छ नि. म चाहिँ एकदमै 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 अर मान्थेँ कि यस्तो कुरामा चाहिँ. सो त्यति बेला चाहिँ मैले अहिले हेर्छु त्यो भिडियो अनि छ्या कस्तो हुन्छ नि राम्रो नै नगरेको हुन्छ नि, हक गर्दा पनि कस्तो नर्भस देख्छु क्या म. मलाई थाहा हुन्छ कि लाइक हुन्छ नि त्यति बेला मैले केही गरेकै थिएन क्या, मलाई आउँदै आउँदैन थियो कि एक्सप्रेसन के दिने. लाइक केटाले हक गर्दा फेरि के दिने एक्सप्रेसनै थाहा थिएन क्या. सो त्यो चाहिँ अलिक रमाइलो लाग्छ अहिले सोच्दा फेरि, ओ गॉड म कस्तो थिएँ भनेर. सो तपाईँको लास्ट जुन रिसेन्ट म्युजिक भिडियो छ एकदमै फेमस पनि छ, त्यसको बारेमा के भन्नुहुन्छ? नाजिर एन्ड यू, त्यो म्युजिक भिडियो. यो चाहिँ होल क्रू नै एकदमै रमाइलो हुनुहुन्थ्यो, किनकि असीम दाई पनि त्यति रमाइलो, आसिफ दा अनि नाजिर त्यतिकै रमाइलो, इभन सिङ्गर पनि त्यतिकै रमाइलो, हाम्रो महेशजी. अनि गीत चाहिँ हामी सबैलाई एकदमै मन परेको कि. त्यहाँ फ्लोरमा जानु अगाडि नै हामीलाई सबैलाई कन्ठ थियो कि गीत चाहिँ, मतलब स्पिकर पनि नचाहिने गरी हामीलाई त्यसरी कन्ठ थियो कि. सो त्यो भएर चाहिँ एकदम चाँडो पनि म्युजिक भिडियो सक्यो, र हामीले चाहिँ जति एक्सपेक्टेसन राखेको थियो त्योभन्दा राम्रो भयो कि. जति एक्सपेक्ट गरेको थियो त्योभन्दा राम्रो भयो. ओके, सो तपाईँको विचारमा हु इज मोर स्टाइलिस, आकाश श्रेष्ठ, नाजिर हुसैन, पल्सा? पल्जी स्टाइलिस हो. आई एम नट बिङ त्यो हुन्छ नि त्यो नाजिर र आकाश चाहिँ छैन भन्न खोजेको होइन, तर एभ्री वान हुन्छ नि आफ्नो ठाउँमा.
तर मलाई लाग्ने चाहिँ पल्ट्री होला. तपाईँको विचारमा उहाँहरू यो अहिले इन्डस्ट्रीमा हुनुहुन्छ, यो बाहेक उहाँलाई अरू के काम सुहाउँछ जस्तो लाग्छ? उहाँलाई चाहिँ आर्मी